हजुर हो यो चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ होइन सर, यही यत्रो यो एरियाभरिमा यो एरियामा देखिरहेको छ समस्या। अब यो भनेको माटोमा जिङ्क भन्ने तत्त्वको कमीले देखिएको लक्षण हो सर। यो जिङ्क भन्ने तत्त्वले गर्दा देखिएको यो रोग हो, यो खैरा रोग भन्ने भन्ने गरिन्छ होइन। बिरुवालाई आवश्यक पर्ने भनेका 16 खाद्य तत्त्वहरू हुन्छन्, जसमध्ये किसानले युरिया, डिएपी र अलिअलि फाटोफुटो पोटास प्रयोग गर्ने गरेका छन्। तर माटोमा बचाइ जिङ्क भन्ने तत्त्व सकिसकेको छ। जुन खेतको अलिक खल्ला पानी जम्ने खालको होइन, त्यस्तो खालको तलाउ पानी जम्ने खालको खेत हुन्छ नि, त्यस्तो खेतमा चाहिँ यस्तो खालको जिङ्क तत्त्वको कमीले खैरा रोग देखिएको छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ भने किसानलाई थाहा हुन्छ यो वर्ष यो खेतमा खैरा देखिएको छ भनेपछि 100% सर अर्को वर्ष यो खेतमा देखिन्छ। गत वर्ष पनि यो खेतमा देखिएकै थियो, किसानलाई सोध्दा हुन्छ गत वर्ष देखिएको थियो, अब अर्को वर्ष पनि देखिन्छ, किनकि यहाँको माटोमा चाहिँ जिङ्क भन्ने तत्त्व सकिसकेको छ होइन। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने किसानले अहिले पछि यो समस्या देखिसकेपछि एग्रोवेटतिर धाउने होइन, विभिन्न किसिमका भिटामिनहरू होइन ल्याएर मलहरू ल्याएर छर्ने गर्छन्। वास्तवमा यसको समस्या समाधान गर्नको लागि हामीले के गर्नुपर्छ भने किसानले जब बिउ उखालेर धान रोप्नको लागि गराहरू तयार गर्छन् नि, गेजार गर्ने भन्छ नि हाम्रो यतातिरको भाषामा, गेजार गर्ने समयमा चाहिँ यो एरियामा देखिएको छ। जुन जुन आफ्नो लगाएको किसानले एक बिघामा लगाएको छ भने सर्लक्क एक बिघामा देखि आउँदैन समस्या, अब एउटा दुईवटा दुई चार कट्ठामा देखिन्छ। त्यो खेतहरूमा चाहिँ उनीहरूले पहिले जिङ्क मल ल्याएर हाल्नु पऱ्यो होइन, जिङ्क सल्फेट रोप्नुभन्दा पहिला जुन हेङ्गा लगाउँछन् नि गेजार गर्ने बेलामा हुन्छ, त्यसलाई बेसोल डोजको रूपमा जिङ्क तत्त्व जिङ्क मल ल्याएर चाहिँ एक कट्ठामा हामीले 700 ग्राम प्रति कट्ठामा चाहिँ हामीले मिलाएर प्रयोग गर्यौँ भने यो समस्या देखिँदैन। राजापुर नगरपालिका वार्ड नम्बर 6 धानमा ढुसीजन्य रोग देखिएपछि वडा अध्यक्ष पालिकाको कृषि प्राविधिक सहित खेतमै पुगेका छन्। वडा नम्बर 6 बेलुवा टोलमा किसान छल्लु थारूले लगाएको धानमा समस्या देखिएपछि उनले नजिकैको सरकारलाई गुहारे। धानमा समस्या आएपछि वर्षभरि के खाने भनेर चिन्तामा परेको थाहा पाएपछि वडा अध्यक्ष असराज नेपानेले राजापुर नगरपालिकामा भएको कृषि शाखासँग समन्वय गरी प्राविधिक सहित किसानलाई भेट्न पुगेका हुन्। यो हामीले थुप्रै ठाउँहरूमा यस्तो समस्या देखिसकेपछि हाम्रो चाहिँ कृषि शाखा छ, कृषि शाखा उहाँहरूले हामी ल्याएर छलफल गर्ने हेराउने देखाउने त्यसको उपायको बारेमा पनि जानकारी गर्ने गरेका छ। र अन्य ठाउँमा पनि किसानहरूको समस्या आयो भने हामी सम्बन्धित ठाउँमा त्यहाँ चाहिँ हाम्रो कृषि शाखामै गएर पनि उहाँले भिजिट गर्न सक्नुहुन्छ हाम्रो समस्याको समाधानको लागि, नत्र भने नजिकै हाम्रो वडा कार्यालय छ, वडा कार्यालयमा पनि उहाँहरू आएर आफ्नो समस्या भन्नुभयो भने हामी हाम्रो चाहिँ कृषि शाखामा प्राविधिक सरहरूलाई बोलाएर त्यो समस्याको समाधान गर्दाखेरि हामी जान्छौँ। यहाँ के समस्या देखिन्छ, यहाँ अहिले खैरा रोग लाग्यो भन्ने कुरा सरहरूले गर्नुभयो अरे, त्यो धेरै जस्तो यहाँ मात्र नभएर धेरै जस्तो खल्ला ठाउँहरूमा यो भएको छ। यसमा चाहिँ विशेष गरी जिङ्क छर्नुपर्ने भन्ने कुरा सरहरूले राख्नुभयो, यहाँ खैरा रोग लाग्यो। बिरुवालाई चाहिने पोषक तत्त्वको कमीबाट यस्तो समस्या देखिने र यसको उपचार विधिको प्राविधिक रमेश ओलीले किसानलाई बताए। देखिन्छ होइन, एउटा चाहिँ तपाईँको मल के भन्छ विषादी प्रयोग गरेको कारण देखिरहेको छ होइन। हामीले एउटा आजको टार्गेट जिङ्क गोबर होइन, अब मलको कमीले त रासायनिक मल प्रयोग गरेर विषादी प्रयोग गरेको कारणले देखेको समस्या त यो भइ नै है, मेन समस्या त्यसैबाट अघि भनिहाल्नु नि त समस्या त्यो त्यसमै अब यसको प्रमोट गर्नु पऱ्यो यसलाई जिङ्कको लागि मल कतिखेर प्रयोग गर्ने भन्ने कुरा होइन। तपाईँको यो अघि मैले तपाईँहरूलाई पात देखाएँ हो, ठ्याक्कै यो खालको ठ्याक्कै समस्या खेल्नु देखिया छ भने होइन, यस्तो खालको समस्या देखिया छ भने हामीले के बुझ्नु पऱ्यो त माटोमा जिङ्क तत्त्वको कमीका कारणले गर्दा चाहिँ खैरा रोग देखियो भन्ने बुझ्नु पऱ्यो क्या।